पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। राष्ट्रको एकीकरण अभियानमा पुर्याइएको योगदानको स्मरणमा आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहको जन्म जयन्तीको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको हो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलसहित राजनैतिक दलका नेता कार्यकर्ता र्यालीसहित सिंहदरबार मूलगेट अगाडि शालिगमा माल्यार्पणसहित पुष्पगुञ्जा अर्पण गरेका छन्, जसको अवसरमा राप्रपा र राप्रपा नेपालले विभिन्न कार्यक्रमसहित चियापान आयोजना गरेको थियो। राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष कमल थापाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राजकीय रूपमा मनाउन र उनको तस्विर नेपाली नोटमा अंकित गर्न सरकारसँग माग गरेका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष थापाले पृथ्वीनारायण शाहको योगदान कुनै संस्था वा राजनैतिक संस्थासँग मात्र सम्बन्धित नभएकाले त्यस रूपमा हेर नहुने बताएका हुन्। राजादेखि माओवादीसम्म हटाउने राजनैतिक प्रणालीको विकास गर्न पनि सबै राजनैतिक दलहरूलाई आग्रह समेत गरेका छन्। साथै उनले राप्रपासँग एकता हुँदैमा मुलुकमा राजसंस्था पुनस्थापना हुन नसक्ने ठोकुवा समेत गरेका छन्। सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू बीचको बहुत मोर्चा बनाएर मात्र मुलुकमा राजसंस्था र हिन्दू राष्ट्र पुनस्थापना गर्न सकिने थापाको निष्कर्ष थियो। के पनि आग्रह गर्न चाहन्छु भने राष्ट्र निर्माताको सम्मान गर्दै नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्विर अंकित गर्ने र साथसाथै केवल सार्वजनिक बिदा दिने मात्र होइन भव्य रूपमा राष्ट्रिय एकता दिवस सरकारी स्तरबाटै पनि मनाइनु पर्दछ भन्ने मेरो आग्रह छ। त्यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदिनले निरन्तर रूपमा ओह्रालो लागिरहेको देशलाई उठाउन गणतन्त्र पक्षधर दलहरू र पूर्वराज समेत एकै ठाउँमा बसेर देशमा नयाँ प्रकारको समझदारी गर्नुपर्ने बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा हुने व्यवस्था गर्नुपर्ने बताएका हुन्। हामीले निरन्तर रूपमा जुन पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्छ, जसले नेपाली नाम र पहिचान दियो त्यो व्यक्तिलाई स्मरण गर्न कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाह थिए र नै आज पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो। राप्रपाकै चियापानमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु पर्ने राम्रो काम भएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाई गर्न नहुने बताएका छन्। उनले राष्ट्र निर्मातालाई सबैको साझा बनाउने काममा लागि राष्ट्र निर्मातालाई राजनैतिक भन्दा माथि राख्नुपर्ने जोड दिएका थिए। पूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाई गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै रायनजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन, सबैको साझा बनाउनेतिर लाग्नुपर्छ। राजनीतिभन्दा राष्ट्रनीतिमा निर्मातालाई राजनीतिभन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो। राप्रपाले आयोजना गरेको चियापान समारोहमा शीर्ष नेताहरूको उपस्थिति थियो। आयोजित चियापान समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, पूर्व प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरूको उपस्थिति रहेको थियो। 7 स्टार फर्केका लागि राजनीतिक ब्युरो।